गरी खाने भाँडो मिडिया भयो जे पाते बोल्ने म भएँ के बाजे नमस्ते सन्चै हुनुहुन्छ बाजे के हो बोल्नुहोस् न यार सन्चै हुनुहुन्छ भनेको के तपाईँलाई मैले भनिसकेँ त हाम्रो कुरा भर्खर त सुरु भइरहेछ कति कुरा भन्नुभयो 46 पछाडिको कुरा गर्दैछु 46 पछाडिको कुरा रे मतलब गिरिजा प्रसाद कोइराला जब चाहिँ मुलुकको प्रधानमन्त्री भयो नि त ए बाजे साउ कुरा नगर्नु न भन्नुहोस् के चाल खबर ठिक छ के हो बाजे ढाका टोपी लगाएर हिरो देखिनु भएको छ नि त त्यति तपाईँले मलाई त्यो हिसाबले बुझ्नु भएको रहेछ धन्यवाद तपाईँलाई अनि बाजे हजुर खास को हो तपाईँ चाहिँ को हो नि म को चिन्नुहुन्न कुन दुनियाँमा हुनुहुन्छ यार म टिकटकर टिकटकर नेपालको नम्बर वान टिकटकर हो म हावादारी कस्तो के हावादारी सब जनताले मानिसक्यो म नेपालको नम्बर वान टिकटकर हो भनेर कुरा गर्नुहुन्छ कुन जनताले मानेछन् नेपाली जनताले के गर्नुहुन्छ ल मलाई भन्नुहोस् न सफ्टो गर्छु म जे पनि गर्छु एउटा भन्नुहोस् न एउटा हातमा अलिकति पाउडर राखेर गरेर लुगासुगा सब चेन्ज गरिदिन सक्छु म हावादारी कुरा गर्नुहुन्छ के हावादारी भन्नुहुन्छ हजुर पनि टिकटकमा एकदमै भाइरल हुनुहुन्छ अबदेखि हजुर एउटा आफ्नो टिकटक एकाउन्ट खोलेर भिडियो बनाउन सुरु गर्नु पर्यो क्या बाजे म पागल हो अनि हजुरले मेरो टिकटक भिडियो हेर्नु भएको छ मैले हेरेको थिएँ बिहान कस्तो लाग्यो त राम्रो लाग्यो के भन्न चाहनुहुन्छ नाटक गर्ने कुरा चाहिँ त्यसो बाजे बरु केही सल्लाह सुझावहरू छ भने दिनुहोस् न सस्तो लोकप्रियताका लागि उफ्रिने बरु कुरो अनि बाजे हजुर राजावादी हो कुन राजावादी हो यो हो कि होइन भनेर सोधेको भैया त नि राजाको त नाम बदनाम गर्ने अनि त्यसो भए हजुर को हो त नेता हो को नेता हजुर तपाईँ त नेता भन्ने मलाई नेता जसरी बोल्नुहुन्छ त्यही भएर नेता हो कि भनेर सोधेको नेता भयो अरे दलाल भन्नुहोस् दलाल केटी दलाल होइन नि बाजे मैले जिस्केर भने हो के हो बाजे हजुरले त मान्छे कुट्नुहुन्छ कि क्या हो यार भर छैन नि त बाजे यो मान्छे कुट्ने कुरा चाहिँ नगरौँ होला बरु भन्नुहोस् बाजे हजुरसँग चुरोट सकिया बेला हजुरले आफ्नो साथीहरूसँग चुरोट कसरी माग्नुहुन्छ ल्याउन साथी अलिअलि यसो ऋण दिइराख न तिरौँला न अनि अस्ति मैले हजुरलाई एक बट्टा चुरोट ल्याएको थिएँ नि त्यो सिद्धि हो कति छिटो दिनमा 4-5 खिली खानुहुन्छ कि क्या हो नि अलिक कम खाने गर्नुहोस् अनि बाजे एउटा कुरा हाम्रो नेताहरू त भारतको इसारामा चल्छन् भनेर भन्छन् नि के हो खास कुरा भारतको नभन्नु इन्डियाको भारत र इन्डिया एउटै त हो नि बाजे तपाईँले मलाई पढाउ नि अनि भारत र इन्डिया एउटै होइन भारत र इन्डिया फरक हो के मतलब कुछ भी बाजे प्रियङ्का कार्कीजी हजुरको छोरी हो बाजे यो लकडाउन गरेर मात्रै समस्याको समाधान त हुँदैन होला त्यत्रो महामारी रूपमा फैलिएको चाइनाले 3 महिनाभित्र कोरोना भाइरस कन्ट्रोल गरेर लकडाउन खोलिसक्यो यहाँ त त्यस्तो महामारी भएको त छैन त्यही पनि के हो बाजे नेपालको पारा कहिलेसम्म हुन्छ यो लकडाउन यिनीहरू चाह्यो भनेदेखि त दसैँ तिहार पनि यो लकडाउनमै मनायो भन्ने कुरा हो नि त नेपाली हो नि अनि बाजे नेपालमा कोरोना भाइरस नियन्त्रणको लागि 9,87,00,00,00 रुपियाँ खर्च भयो अरे त्यत्रो पैसा साँच्चीकै सही ठाउँमा खर्च भयो होला त कि बुढाहरूले झम्पारे के भन्न चाहनुहुन्छ के भन्नु मैले होइन केही चित्त नबुझेको कुराहरू छ भने भन्नुहोस् न यही पनि भन्दिनँ ठिक छ अनि बाजे हजुरलाई मनपर्ने नेपाली नेता को हो यी डाकारलाई नेता भन्ने नेतालाई नेता नभनेर के भन्ने त बाजे मुलुक लुट्ने जनता चुस्ने कसरी नेता हुन्छन् त्यो पनि हो फेरि सही कुरा गर्नुभयो क्या बाजे अनि बाजे हजुरले त नेताहरूलाई जे पाइ त्यो भन्नुहुँदो रहेछ नि भन्नु पऱ्यो नि त मर्ने गरी गाली पनि गर्नुहुँदो रहेछ जो जो अपराधी हुन् त्यो अपराधीलाई पो त नि मैले गाली गरिरहेको छु त ठिक छ नेताहरूले त भ्रष्टाचार गरे होला नि त्यही भएर गाली गर्नुभयो तर हजुरले त भ्रष्टाचारको विरुद्धमा बोल्नेहरू ज्ञानेन्द्र साई नेपालका लागि नेपाली अभियन्ताहरूको विरुद्धमा पनि बोल्नुहुन्छ अरे के हो बाजे पारा ज्ञानेन्द्र साईले भने होइन म त जाने तथ्यका आधारमा म तथ्याङ्कका आधारमा बोलेर मात्रै हुन्छ गर्नुपर्छ पर्दैन ल त एकजना भ्रष्टाचारीलाई सप्रमाण चाहिँ अख्तियारमा हालेर देखाउन् नेपालका लागि नेपाली चाहिँ अभियानका अभियन्ताहरूलाई मेरो स्याल्युट छ त गरेर देखाउन् त भनेपछि बोलेर मात्र केही हुँदैन बोल्न त जसले नि बोल्छन् नि मैले पनि आएर बोलिरहेको छु नि तर बाजे जे भए पनि उहाँहरूले त भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु भएको छ नि त हजुरले चाहिँ नेताहरूलाई गाली गर्ने बाहेक अरू के गर्नुभयो तैँले चाहिँ के गरिरहेको छ अहिले मेरो कुरा सुन्नुहोस् हजुरको भन्नुहोस् हजुरले चाहिँ के गर्नुभयो त्योभन्दा अगाडि त हामीले गरिरहेको नि त फेरि के गर्नुभयो भन्नुहोस् त यही भ्रष्टाचार यो चाहिँ अराजकता यस्ता विरुद्धमा त हामीले त जमानादेखि बोलिरहेको छौँ नि त हजुरहरू पनि भ्रष्टाचारको विरुद्धमा बोल्दै आउनुभयो तर गर्न चाहिँ केही गर्न सक्नु भएन हजुरहरूले पनि त सक्नुहुन्थ्यो होला नि त अख्तियारमा मुद्दा हान्न तपाईँ चाहिँ यो झोले पत्रकार बनेर कसरी नगर्नुहोस् मसँग होइन नि बाजे म त्यस्तो झोलेसोले केही पनि होइन मैले भन्न खोजेको नेताहरूको गफ सुन्दा सुन्दा वाक्क लागिसक्यो त्यही माथि हजुरहरू जस्तो मान्छेले नेताहरूलाई गाली गरेको सुन्दा झन् दिमाग खराब हजुरले नेताहरूलाई अपराधी भनेर गाली गर्नुहुन्छ यतिकै हावातालमा अपराधी त भन्नुभएको होइन होला हजुरसँग प्रमाण त होला नि मुद्दा हाल्नुहोस् न अख्तियारमा सक्नुहुन्छ सक्नुहुन्न भने बिना कामै गाली गरेर काम छैन बाजे किनकि हाम्रो नेताहरू यति चुतिया छन् कि जति गाली गरे पनि तारिफ गरेको सम्झिन्छ नेपाली हो नि
बाजे अब त सरकारलाई सपोर्ट गर्नुहुन्छ होला नि? केका लागि सपोर्ट गर्ने? सरकारले नयाँ नक्सा सार्वजनिक गरेछ नि त, त्यही खुसियालीमा। ए यो नक्सा कुरा नगर्नुपर्छ, नक्सा पहिले नि थियो भन्दै छु। थियो र, मैले त किताबहरूमा कति देखेको थिएन। कसले बेचेर छ त यो जमिन? बेचे त कसले मलाई सोध्नु न, म भन्दिन्छु। भन्नुस् न, मुलुक एकीकरणको चाहिँ नि अभियानमा पृथ्वीनारायण शाहले नै तपाईँको नरेन्द्र मोदीलाई 2 वर्ष अगाडि बेचे। पृथ्वीनारायण शाह मोरी भन्नु पहिले के हो बाजे, मैले बुझेन नि। बृहत नेपाली शब्द कोषमा हेर्नुहोस्, अर्थ बुझेर अनि मसँग बहस गर्नुहोस्। ल बाजे, त्यसो भए एकछिन हाम्रो केपी बासँग कुरा गर्नुहोस् न त। जनता चाहिँ रोग शोक र भोगले चाहिँ छटपटाएको बेलामा उखान टुक्का भन्दै हिँड्ने यस्ता गफाडीका कुरा मसँग नगर्नुहोस् तपाईँले। नाटक नगर्नुहोस्, स्कुलको कुरा गर्नुहोस्। अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। काल्पनिक कुरा चाहिँ मसँग नगर्नुहोस् है। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने कार चलाउने, बस चलाउने, अनि यो गर्छु र त्यो गर्छु, त्यो गर्छु र यो गर्छु मात्रै भनेर चाहिँ समय बिताउने? नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने भनेपछि यिनीहरू गफ मात्रै गर्ने गफाडी भने। अब यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकता तर्फ लान्छौँ। तपाईँले उल्टो कुरो गर्नुभयो है मसँग। अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। एकपल्ट मानसिक अस्पतालमा दिमाग चेक गराउनुहोस् अनि मसँग कुरा गर्नुहोस् यस्तो विषयमा। अरे साइड लाग, साइड लाग, साइड लाग। बाजे भनेपछि यी नेताहरूले हाम्रो लागि के पनि गर्नेवाला छैनन्? यस्ता चाहिँ धुन्डहरूले चाहिँ तपाईँ हाम्रो लागि काम गर्छन् भने उनीहरूका लागि काम गर्छन् भने कि साँच्चीकै के पनि गर्दैन त बाजे यिनीहरूले हाम्रो लागि? दलालले काम गर्छन् भने तपाईँ कस्तो नेपाली बुझ्नुहुन्न? बाजे बिना कामै नरिसाउनु न। म किन रिसाउने? त्यसो भए मुसुक्क हाँसिदिनुहोस् न त। सही हो, यही खुसियालीमा गीत पनि गाइदिने हो कि? कहाँ हुन्छ त त्यस्तो? होइन बाजे गाइदिनुहोस् न। भयो बाजे, छोडिदिने कुरा।